मेरो एउटा साथी छ, साथी छ, नमस्कार। कार्यक्रम मेरो एउटा साथी छ सिजन टूमा यहाँहरूलाई हार्दिक स्वागत अनि न्यानो अभिवादन। आजको यो कार्यक्रममा मसँग त्यस्तो अतिथि जोडी हुनुहुन्छ जो सबैको प्रिय हुनुहुन्छ, हिट हुनुहुन्छ, फिट हुनुहुन्छ। राजु लामा भन्यो भने कसले नचिन्ने, लोकप्रिय गायक राजु लामा। सुशील नेपाल, पहिलादेखि टिभीमा तपाईँले हेर्दै आउनुभएको, आज पनि टिभीमै बोलिरहनु भएको छ, कसले नचिन्ने सुशील नेपाल। आज राजु लामा र सुशील नेपालसँगको रमाइलो कुराकानी कार्यक्रम मेरो एउटा साथी छ। के छ राजु? ठिकै छ, स्वागत छ साथी। धन्यवाद हजुर। अब फेरि राजुले हजुर तपाईँ भनेर बोल्यो भने चाहिँ मलाई टेन्सन होइन, यस्तो अब भन्दिनँ। वास्तविक हामी इन्फर्मल्ली बोल्दाखेरि अब जस्तै अब हामी त सुटिङमादेखि लिएर गएर लगभग 25 वर्ष भइसक्यो र त्यो बेला त भनेर बोलिराख्ने स्टेजमा पनि मलाई ओके कोच राजु तपाईँ भन्दाखेरि अलिक अप्ठ्यारो चाहिँ हुन्छ, तर बाहिर अब यहाँ अब त्यो डिसाइड गरौँ, तपाईँ भन्ने कि त भन्नेमा डिसाइड गरौँ। तै हो क्या, हाम्रो कम्फर्टेबल हुने भने त त्यो हो नि त होइन। र हाम्रो कार्यक्रम हेर्ने दर्शकलाई यो नौलो अलिकति लाग्न सक्ला, यत्रो ठुलो गायक राजु लामा, यत्रो ठुलो विजय सुशीललाई त भने तिमी भने भन्ने कुरा आउन सक्ला, तर हामी साथी तर होइन, यो शब्दमा हामी यति धनी छौँ कि अब विदेशीहरूले यु भनेपछि अब तपाईँ त हजुर तिमी हजुर सबै गयो होइन। सो हामी यो शब्दले यति धनी छौँ कि होइन, युलाई पनि हामीले धेरै टुक्रा गरेर बोल्न सक्छौँ। सो त्यसमै सुरुवात गरौँ त, के छ साथी तेरो हालको? अब यस्तो छ साथी, अब दुःख सुख चलाएको छ भनौँ होइन, भगवान्को कृपा छ। अब खबरै भन्ने हो भने चाहिँ अब गाउँतिर बाढी पहिरो आइरहेछ होइन, अनि त्यसमा अलिअलि लागिरहेछु त्यही हो। अनि एट द सेम टाइम अब ऊ भने सर हामीसँगै अब सो गरिरहेछ होइन, अब भर्खर अब भनौँ न महिनौसम्म चाहिँ अब दिपदाई अस्वस्थ हुनुहुन्थ्यो, अनि त्यसले गर्दाखेरि त्यो सुटिङ अब रिज्युम भएको थिएन, बल्ल भयो। पेला छ साथीले, पेला पेलै छ। कोच भइसकेपछि कस्तो महसुस भइरहेछ, फरक के आछ हिजोको राजु लामा र अहिलेको कोच राजु लामा? यस्तो थियो, अब हिजो चाहिँ कस्तो थियो भने अब हाम्रो आफ्नै किसिमको एउटा फ्यान फलोइङ थियो, म धेरै त्यो टिभी यस्तोहरूमा कम्ती आउने, अनि त्यसमाथि पनि अब आउँदाखेरि लिमिटेड टाइम लिएर आउने, अनि अब आफ्नो सो गरेँ आफ्नै रफ्तारमा हिँड्थ्यो, आफ्नो जति जे छ आफूलाई मात्र थाहा थियो। तर जब भोइसमा आयो त्यसपछि चाहिँ अब धेरैजना भनौँ न अब स्पेसली विशेष गरेर अब हामीहरूको एज ग्रुपले त प्रायःले अब फलाना भनेपछि अब मान्छे नचिने नाम त थाहा हुन्छ नि त, तर अहिले आएर चाहिँ के भयो भने अब यङ्गर जेनेरेसनको जति पनि भाइहरू बहिनीहरू होइन हुनुहुन्छ, उहाँहरूसँग एउटा परिचित त्यो त हुने मौका पाएँ। सुटिङको टाइममा प्लस टूको स्टुडेन्टहरू चाहिँ ग्रुप आएर अटोग्राफ र फोटोग्राफले गरेर प्रुभ हुन्छ त्यो त। जे होस् अब यसले मलाई अब अहिले पनि पहिलाको जस्तै भिड छ होइन राजा? ओ यसले जे होस् अब जबरजस्ती भनौँ न, तिन चारचोटि भन्यो अनि सुटिङ सकिसकेपछि चाहिँ जे होस् एउटा हाम्रै अब इनहाउस टिमले चाहिँ उसलाई घेरेर चाहिँ रुममा लगाएर लुकाइ हाल्नुपर्छ, न त फोटोसुट भनेपछि त्यहाँ अब बाँकी अरू कामहरू हुन्छ नि त सुटिङ सकिसकेपछि नि। सो कहिलेकाहीँ त अब 1-1.5 घन्टा हराइदिनु पर्ने हुन्छ, अब भिडमा गइसकेपछि सक्यो। अहिलेसम्म जिन्दगीको यो यात्रामा 25 वर्ष बिताइसक्यो उसले होइन, यो क्षेत्रमा 25 वर्ष पुगेको उपलक्ष्यमा एल्बम पनि निकाल्यो, मलाई खबर गर्यो, बोल्ने मौका मैले पाएँ। अब राजुलाई सोध्न मन लाग्यो नि साथी, मित्र त आफ्नो ठाउँमा छ, यसले पैसा दिएको छैन? होइन अहिले त यस्तो छ कि अब कति दिया छ, के दिया छ, खुसी छ नि? खुसी छु, अब अलिक बढाउनु पर्ला अब होइन, अब अहिलेको टाइममा धन्न अब हाम्रो कुनै पनि बाहिरको सोहरू नभइरहेको, कन्सर्टहरू नभइरहेको टाइममा हुन त लकडाउनको बिचमा हामीले मिलेर 3-4 वटा गऱ्यौँ पनि होइन, तर जुन हिसाबले हुनुपर्ने त्यो नभइरहेको राम्रै पाइरहेको छ, बरु म चाहिँ अलिक पीडित नै छु यहाँ हो। अब डाइरेक्टर पनि भनौँ प्रड्युसर अब हेड पनि उही उसले पाएन भनेपछि अब कस्तो हुन्छ, डाँट्ने साथी त्यस नगर्न। साथी जे भएको छ राम्रो भएको छ, अझ राम्रो होस्, शुभकामना। यस थ्याङ्क यू, धन्यवाद धन्यवाद। अब तिमीहरू दुईजनाको कहिले भेटघाट भयो, चिन्जान भयो अथवा सम्बन्ध भयो त्यो मलाई बुझ्न मन लागेन। राजुले कहिले भेट्यो सुशीललाई, सुशीलले कहिले भेट्यो राजुलाई? आई थिङ्क राजुलाई त्यति नोटिस छैन, राजुलाई चाहिँ जस्तै म मिडियामा लाग्नुभन्दा अगाडि त्यो ब्यास गिटारिस्ट थियो नि मङ्गोलियन आर्टको पुरानो धीरजहरू मेरो चाहिँ अब बालाजुमा उनीहरू चिन्जानको साथी थियो, अनि त्यो सर्कलबाट पनि चिनियो,
अनि पछि त अब टेलिभिजनमा काम गरिसकेपछि अब रेगुलर भेट्ने कमन फ्रेन्ड धेरै छ अनि त्यही हो आई थिङ्क मैले पनि अब भनौँ न यो टिभी आउनुभन्दा अगाडि अब जस त्यतिखेर एकदमै अब क्लोज थियो नि त अब हेलो हाई साथीहरू किनभने त्यो टाइम त्यस्तै थियो नि त एउटा साथी चाहिँ उसको अर्को साथी अर्को साथी अर्को साथी अर्को साथी गर्दा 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 त्यो नेटवर्क ठुलो हुन्थ्यो त्यसरी मेरो स्कुल डेजदेखि नै सिनियर आर्टिस्टहरूसँग कसरी क्लोजअप भयो भन्दाखेरि इन्द्रचोकमा मामा घरमा चाहिँ मेरो मामा घरसँगै साथीको घरमा चाहिँ प्र्याक्टिस रुम थियो अब त्यहाँ धीरज पनि त्यही प्र्याक्टिसलाई आउने निमा भयो एन्जल्सको राजु लामा एन्जल्सको ड्रमरकै घर थियो त्यो सो त्यसले गर्दा चाहिँ उनीहरू सँगसँगै कलेज पनि जाने आफ्नो स्कुलको हलिडेजको टाइममा होइन सो त्यो बेलादेखि उनीहरूसँग नि सङ्गत भयो र प्रायः धेरै आर्टिस्टहरूसँग चाहिँ त्यहीँ भेट्ने मौका पाएँ राजुले गीत गाउनु थाल्यो कति वर्ष भयो नि अब त 27 96 96 95 मेरो फर्स्ट एल्बम चाहिँ 94 निकालेको हो हामीले होइन 27 वर्ष अगाडिको गायक राजु लामा र अहिलेको राजु लामामा ठ्याक्कै फरक भनेको कपाल अलिअलि फुल्न थाले छ त्यति हो अरू त खासै होइन उमेर अड्किहाल्यो होइन उमेर अड्किएको छैन बढ्दैछ जाँदैछ अब जाँदै गर्छ नि के खान्छ यार तिमी जस्तो छ त्यस्तै छ अहिले पनि प्योर भेज दाल भात अलिअलि हिँड्छु घाँसफुस खाएर देख्छु सुटिङको टाइममा त्यो चल्दैन थियो पहिला अहिले अहिले हाम्रो सङ्गतले अलिअलि चल्ने बनाएको छौँ हामीले अब यतातिर लाग्यो नि त कति वर्ष भयो रे माइक समातिर बोल्न थाल्यो बोल्न थाले त अब जन्मेको 1.5-2 वर्षदेखि नै बोल्न थाले अब होइन माइक समातेर भनेपछि अलमोस्ट 24 वर्ष भयो इमेज च्यानल टेलिभिजनको ओपनिङ सँगसँगै नै हो म टेस्ट ट्रान्सप्लान्टदेखि नै थिएँ सो भयो अब इमेज च्यानल जति वर्ष बुढो भयो म नि त्यति नै हो तर सुशील पनि देखिन्न है 24 वर्ष सुशील अङ्कल अब 22 वर्षको देखिन्छ भने साँच्चै साथी तिमी किन त्यो बुढो भएको अथवा भनौँ तिमीमा अलिकति त्यो हुन्छ नि हेर्दाखेरि पनि यो मान्छे चाहिँ अब अलिकति एज वाइज यति भयो होला है भन्ने चाहिँ किन नलागेको खोइ त्यो टेलिभिजनको कामले मेन्टेनले गर्दा होला कि सो अलिक जली पर्सनहरू धेरै चाँडै बुढो हुँदैन ठिक भन्छ म एकदम रमाइलो गर्ने खालको मान्छे होइन काम पनि डेडिकेटेडली मजाले गर्छु म रेस्ट पनि मजाले गर्छु र इन्टरटेनमेन्ट भनेको सायद सोसियल साइटमा दिनका दिन पार्टी गरेको फोटोहरू राख्ने सायद तिमी कति बजे घरबाट निस्किन्छौ बेलुका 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 कतिखेर पुग्छन् भनेर सोध्छु म राजुलाई सोधेँ भने मैले बेलुका घर कतिखेर पुगिन्छ जस्तै अब अहिले त सबै लकडाउनले सबै डामाडोलै भएको छ होइन न त नर्मली सबै कामहरू सकाएर घर आएर एकछिन रेस्ट गरेर कहिलेकाहीँ सुतेर पनि 8-9 बजीतिर निस्केर चाहिँ रेस्टुरेन्ट क्लबहरूमा साथीहरूलाई जोइन गर्छु सो 3-4 बजीतिर फर्किने त्यो डेमा डिपेन्ड हुन्छ जस्तै फ्राइडे स्याटरडे त कहिलेकाहीँ बिहान पनि हुन्छ सो त्यसपछि आएर होइन त्यो त धेरैचोटि हुन्छ हामी घर फर्केर बेलामा जति पनि भेट्छु सबै मर्निङ वाकलाई निस्केर तरकारी किन्नलाई अफिसलाई दुध किन्न प्रायः घर फर्किनलाई चाहिँ त्यो ठाउँ ठाउँमा बाटो बाटोमा चाहिँ दुधको भाँडा राखेको देखिन्छ मैले यसको नाम चाहिँ रातको राजा एकदमै रङ्गिन रातको राजा त होइन अनि एउटा कुरा चाहिँ के भने अब यु सुड बी ग्रेटफुल क्या भगवान्सँग किनभने अब टचवुड होइन त्यस्तो किन कहिले अब बिरामी हुँदैन त्यस्तो मान्छे धेरै पार्टी गऱ्यो अब त्यस्तो रमाइलो बेसी गरेपछि टाइममा नसुतेपछि टाइममा नखा होइन यस्तो छ अब प्रायः हाम्रो हुन्छ नि साथी सर्कलहरू चाहिँ उज्यालोमा कमै भेट्ने अँध्यारोमा चाहिँ बढी भेट्ने साथी सर्कल भन्ने गर्दा पनि हो तर मैले भने चाहिँ काठमाडौँमा कोही मान्छे आछ र ऊ क्लब गएको छ अथवा कहीँ कतै पार्टीका लागि गएको छ र त्यहाँ सुशील नेपाललाई भेटेन र फोटो खिचेन भने ऊ राति कहीँ कतै पार्टीमा गएको मानिँदैन प्रमाणित नै सुशील नेपाल भयो सुशील नेपालले तिमीसँग विचार गर त राति फोटो खिच्ने मान्छे कति हुन्छ टन्नै हुन्छ त्यो शुक्रबार शनिबार त दाइ एकछिन हो त्यो चेयरमा बस्नुभन्दा बढी चाहिँ म उठेर फोटो नै खिचेर हुन्छ उसको इज्जत बढ्छ क्या म फलान ठाउँमा गएको थिएँ नि सुशील नेपालसँग हेर्दा होइन फेरि नाइट लाइफको कुरा गर्नुपर्दा विदेशका साथीहरू आउँदाखेरि चाहिँ जस उनीहरूले 1-1.5 महिना अगाडि ब्रो आइम कमिङ है भनेर भन्छ त्यो मतलब चाहिँ कस्तो भने अब उनीहरू यो टाइममा आउँछ र उनीहरू हामीसँग घुम्न रुचाउने कस्तो हुन्छ भने अब हामीलाई चाहिँ कुन दिन कुन समयमा कहाँ चाहिँ ह्यापनिङ भइरहेको हुन्छ सो त्यो अब थाहा हुन्छ शुक्रबारको दिन यदि ऊ मान्छे नभएको ठाउँमा गएर उसले नाइट स्पेन्ड गर्यो भने त मजा भएन सो हामीलाई थाहा हुन्छ कि यति बजीदेखि यति बजी यहाँ रमाइलो हुन्छ सो यहाँदेखि यहाँसम्म ह्यापनिङ हुन्छ होइन सो बिहानको 4 बजेसम्मको स्केड्युल चाहिँ मजाले मिल्छ कि मैले भन्नु पर्दैन जस सङ्गत चाहिँ यतै गरे हुन्छ होइन धेरै दुईजना राजुलाई नै 2-4 चोटि चाहिँ लैजान सफल भएको छु म होइन क्लबहरूमा तर अब नरेशलाई चाहिँ दुई तिनचोटि उसले मलाई रातमा आउनु साथी भनेर भन्यो होइन तर म गएको छैन एक ठाउँमा चाहिँ बेलुका हाम्रो भेट भयो तपाईँ 9 बजीभन्दा अगाडि नै थियो फोटो चाहिँ खिचिहाल्यो अब कुरा सुनिहाल्यो
अब ओके अब छर्लङ्गै पार्नु छ भने चाहिँ अब जानु लन्डन पबमा चाहिँ भेटेर फोटो चाहिँ खिचेको छ साथी. अब यो रातिको कुरा आउने बित्तिकै, नाइट लाइफको कुरा आउने बित्तिकै, यदि मिडिया पर्सनको कुरा आयो भने, कुनै सेलिब्रिटी अथवा जो कसैको कुरा आयो भने, जे जोडेर भन्दा पनि भयो, सुशील नेपालको नाम आइ नै हाल्छ. ओके, र यो त्यो एउटा ब्रान्ड नै बनाएको छ सबभन्दा बढी घुम्ने भएको छ. यो सुशील नेपाल यदि राति घरबाट निस्किन पाएन, क्लब जान पाएन भने, सुशील नेपाल यस्तै हुन्छ या सुशील नेपाल बुढो हुन्छ? होइन, अहिले लकडाउन भएको यत्रो भइसक्यो, होइन, घरमै खानेमुखलाई जुङ्गाले छेक्दैन भने जस्तै. सो हामीले स्टुडियोमा नै मजाले, भोइसको स्टुडियोमा नै मजाले रमाइलो गर्ने ठाउँ छ हाम्रो. इन्डोर आउटडोर हामी त्यहीँ बसेरै रमाइलो गर्छौँ, होइन. टाप दिने चाहिँ मै मात्र हो. कति बजी सुत्छौ तिमी साथी? सुत्दा त ढिलै सुत्छु, 10:30-11. कहिले ढिलो रे, 10:30-11 ढिलो, मान्छे उठेर निस्किने टाइम हुन्छ. होइन, अब अहिले चाहिँ अनि अब यो लकडाउन भयो त्यसपछि के भने, अब बानी बिग्रिँदै गर्दा ढिला बस्ने हेरेर गर्दाखेरि 11:30-11 त्यो पनि ढिलो. कहिले काहीँ चाहिँ 12 बज्छ होइन, सुशीलको लागि चाहिँ अब एकदमै सुत्दाखेरि 3 बज्छ, 1-2-3. ओके, ठिक छ. घरमा केही त्यस्तो आपत्ति छैन, केही भन्नुहुन्न? होइन, अब्जेक्सन छैन, किनभने अब वाइफ पनि प्राय सँगै, उसको छुट्टी भएको फ्री भएको टाइममा सँगै हिँडिरहेको हुन्छ, होइन. सो उसलाई लिएर हिँड्दाखेरि पनि त्यो 3-4 रेगुलर नै बजिरहेको देखेपछि, सो यस्तै हो उनीहरूको भन्ने हुन्छ. घरमा को को हुनुहुन्छ? घरमा अब फ्यामिली भयो, वाइफ भयो, छोरी युएसमा छ, होइन, 5 वर्ष भयो, बेला बेलामा आइरहेको हुन्छ. ओ, छोरी युएसमा युनिभर्सिटी पढ्ने भइसक्यो, बाउ यस्तो छ, ग्रेजुएट गरिसक्यो, अनि बाउ यस्तो छ, मास्टर्स गर्दैछ, फर्स्ट सेमेस्टर छ. अनि त यार साथी, बेसी नडुल, अब बुढो भयो, अलिक अरूलाई पनि ब्रेक दिए, अलिकति टेक अ टाइम. यस्तो रहेछ लाइफमा, गर्न बाँकी सबै सकिसक्यो, अब मान्छे के को लागि बाँच्ने भने, रमाइलोको लागि नै हो, होइन. सो अब जति जीवन बाँचिन्छ रमाइलो गरेर बाँच्छ. तर सबभन्दा ठुलो कुरा के भने, अब आत्मसन्तुष्टि, खुसी छ, त्यही हो नि, भगवान् स्वस्थ छ सबैजना, भनौँ न, तर त्यो भन्ने बित्तिकै यसमा मिसिएको छैन, नरेशले पानी मात्र मेरो एउटा साथी छ कपमा, साथी आफैले कुरा निकाल्यो, म नगरौँ भन्ने भएको थिएँ, होइन. पिउने कुरा यदि गर्ने हो भने, अहिलेसम्म कति ग्यालन अथवा ड्रम पियो होला साथी, किन यति राति होइन? फेरि अडियन्सले, हुन त अब धेरैजनाले अब हामीलाई सोसियल नेटवर्किङमा फलो गरि नै राख्नु भएको हुन्छ, मान्छेहरूको बानी हुन्छ कि, ए क्यामरा आयो लुकाउँ, यो लुकाउँ भन्ने. म त्यस्तोमा चाहिँ विश्वास गर्दिनँ, जे खान्छु देखाइ नै दिन्छु, होइन. अब खाएको त हिसाबै नगरौँ, अब नेवार टोलमा जन्मेर हुर्केको मान्छेहरू बच्चैदेखि नै चटाइ दिने बानी लागेपछि, सो अहिलेसम्म चाहिँ छुटेको चाहिँ छैन. होइन, सानोतिनो स्विमिङ पुल चाहिँ मजाले बनिसक्यो, नरेशलाई स्विमिङ खेलाउनु पर्छ, म मात्र स्विमिङ खेल्दैन, राजुलाई पनि लगेको, मलाई त्यति राम्रो स्विमिङ आउँदैन, सो आफूलाई जिम्मा दिए. यो रमाइलो कुरा भयो. ओके, अब राजुका कुरा गरौँ न, राजु को को हुनुहुन्छ परिवारमा? मेरो अब सबैजना हुनुहुन्छ, बाबा आमा अनि दिदी हुनुहुन्छ, 2 भान्जी हुनुहुन्छ. मेरो फ्यामिली चाहिँ ठुलो छ, हामी अब 7 दिदी बहिनी, दादा भाइ, भाइ र म, हामी 9, बाबा आमा 11. बिग, इट्स अ फुटबल टिम. त्यो एउटा उखान छ नि, दुई मात्र सन्तान ईश्वरको वरदान भनेको, राजु हुन्थ्यो कि हुँदैन? अब सायद नहुन्थ्यो कि, किनभने म अब 3-4 नम्बरको मान्छे हो, है, होइन, हुँदैन थियो नि. त्यसले गर्दाखेरि अब उहिलेको, होइन, एउटा जति धेरै सन्तान भयो त्यति नै धेरै अब फाइदा, काम गर्न सजिलो भन्ने होला, होइन. अनि जस अब सबैजना हुनुहुन्छ, सबैजना भगवान्को कृपाले सकुशल छन्, अब तर कोही बाहिर छन्, कोही यतै छन्. नरेश हुन्थ्यो, दुई मात्र सन्तान ईश्वरको वरदान म हुन्थेँ, म जेठो हो, त्यही भएर जे जे मस्ती गर्नुहुन्छ गरे हुन्छ साथी, हाम्रो सट्टामा, हजुर, किनकि अधिकार प्राप्त रहेछ, हो नि, हो नि, ल, हाम्रो सट्टा पनि त्यही भएर उसले अब स्विमिङ पुल बनाइदिएको होला, यो पनि थपिदिन्छु साथी, त्यो पानी नै जति थपे पनि हुन्छ, तर खाएनस्? खाएको छैन, पोखला बरु. एकअर्काको बुझाइका कुरा गरौँ ल, राजुको बुझाइमा सुशील नेपाल कस्तो मान्छे हो, कस्तो साथी हो? साँच्चै असल साथी हो. यस्तो हो, अब साथीहरू चाहिँ कस्तो हुन्छ भने, रमाइलो गर्ने साथी एउटा, अब हाहु गर्दाखेरिको साथी एउटा, दुःख सुख साथी एउटा, यो हरेक सबैमा फिट छ, इट्स गुड फ्रेन्ड अफ माइन्ड. त्यही भएर नै होला यो यत्रो लामो समय, ओ पहिला भनौँ न, बिफोर भोइसभन्दा अगाडि, अब यो आफ्नै संसारमा बिजी, म आफ्नै संसारमा बिजी, आफूहरू आफ्नै संसारमा बिजी हुन्थ्यो नि त, तर नभेट्यो भने ए के छ कसो हुन्थ्यो, होइन. तर जुन बेला भेट्छ, हामी 2-3 वर्षपछि भेट्दा पनि यस्तै हो, ओए तँ के हो, तँ के हो, ए हुन्छ नि, तर मोमो हुन्थ्यो, एन्ड इट्स नाइस. अनि त्यसले गर्दा पनि होला अब म भोइसमा जानुलाई कन्भिन्स पनि भएँ, किनभने पुरानो साथी हो नि त. मेन कुरा चाहिँ मैले अब त्यो
बोल्न भनौँ न अब त्यो कमेन्ट गर्न मलाई एकदम डर लाग्थ्यो. सो अब नाउ आइ एम मोर कन्फिडेन्ट अनि त्यसले गर्दा राम्रो पनि भयो त्यही हो. अनि नत्र चाहिँ ऊ नभएको भए सायद म भोइसमा मैले गर्दैन पनि थिएँ होला, किनभने आफू नै त्यो ऊ थिएन नि त, आफूप्रति नै त्यति हुन्छ गर्न सक्ला नसक्ला भोलि, वाट इफ मान्छेले मन पराएन भने भरे अब हुन्छ नि, किनभने यो एउटा संसारभर चलेको एउटा एकदमै ठुलो रियालिटी सो हो नि त. त्यसले गर्दाखेरि म जहिले पनि सोध्थेँ फर्स्ट डेको चाहिँ ओ सुशील मैले बोला ठिक छ ओ भन्न भन्न भन्थ्यो है. अब पछि लक्ष्मण र भनौँ न होइन लक्ष्मण होइन दाइ ठिक छ कि ठिक छ तपाईँ नातिनुहोस् त एकदम राम्रो छ, होइन प्लिज है प्लिज भएन मलाई भन्नै भन्थ्यो, म यस्तो आत्तिन्थेँ. तर अहिले त्यस्तो चाहिँ छैन, जे होस् सङ्गत गुनाको फल साथी यस्तो छ. अब धेरै भेट्नु पर्ने रहेछ भोइसमा नै. अब लिएर आउने कुरामा चाहिँ कस्तो भने हामीलाई कन्फिडेन्स किन थियो भन्दाखेरि हाम्रो जुन अब हल्यान्डबाट आउनुहुन्छ ग्लोबल कन्सल्टेन्टले चाहिँ कोचहरूले चाहिँ यस्तो तरिकाले यति बोल्दै मात्रै पुग्छ. सो गर्दाखेरि अब राजुलाई यो 25 वर्षको चिनाइले गर्दाखेरि यसले चाहिँ सक्छ भन्ने हिसाबले नै मैले प्रेसर गरेर गराएको हो र अलमोस्ट 100% अडियन्सले चाहिँ मन पराइदिनु भएको छ. त्यो त्यसको लागि धन्यवाद, यता पनि धन्यवाद, जति पनि अडियन्स हुनुहुन्छ साँच्चीकै भनेको उहाँहरू सबैलाई धन्यवाद. कस्तो खुसी लाग्यो क्या, राजुलाई पनि फाइदा भयो पर्सनली, अर्को हिसाबमा सोलाई पनि फाइदा भयो, फाइदा भयो हामी सबैलाई राम्रो भयो. अब सुशीलको बुझाइ, राजु कस्तो मान्छे कस्तो साथी? राजु अब हुन त पहिलादेखि नै जोसँग पनि एकदम फ्रेन्डली नेचरको होइन, यसले झगडा गरेको एकचोटि देखाएको छु होइन, त्यो एउटा इभेन्टमा चाहिँ अलिक डिजास्टर हुँदाखेरि चाहिँ मास्क लगाएर क्याप लगाएर चाहिँ अलिकति गाली गर्नु परेको थियो मान्छेलाई, भोइसको ग्रान्ड फिनाली जुन भएको थियो सिजन 2 टाइममा, त्यो मास्कलाई कन्ट्रोलै गर्न नसक्ने भएपछि प्लिज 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 भनेर त्यो त्यो गराएको थियो. नत्र अरू चाहिँ जोसँग नि फ्रेन्डली, झट्ट नरिसाइहाल्ने, र अनि अर्को सबैभन्दा हामीलाई काममा सजिलो भएको भने एकदम हामी डिसिप्लिनमा अरूहरूलाई 4 बजे है भने हामी 5 बजे पुग्छौँ नि त होइन कतिपय ठाउँमा. सो ऊ चाहिँ अगाडि आएर मेकअप गरेर रेडी भएर बस्दिने होइन, सो काम गर्न धेरै सजिलो भएको थियो. राजुले के सुधार्नु पर्छ एउटा साथीको रूपमा भन्दा? भनभन केटा आज दिल खोलेर भने आजै हो. सुधार्नु पर्ने के छ तेरो खोइ? सुधार्नु पर्ने के छ र खोइ? खासै केही छ होइन होइन, लाग्छ नि त मेरो यो साथीले यो चाहिँ सुधार्दै हुन्थ्यो भन्ने केही त्यस्तो छ राजुले सुधार्नु पर्ने कि राजु 32% नै युक्त छ? अझ त्योभन्दा बढी हो कि हो के खान्थ्यो साथी? अब राजुले भन्नुपर्यो सुशीलले के सुधार्नुपर्छ? अब मैले अघि पनि भनिहालेँ होइन, अब यो पनि एकदमै असल साथी हो, सधैँभरि जय होस् साथीको, राम्रो होस्, प्रगति होस् होइन. अब अहिले भोइस छ, अब यस्तै अझै 10 सोहरू चलाउन सकोस् साथीले होइन. अन्त के भन्छु भने अन्यथा पनि नलिनु, लिए पनि अब धेरै खुसी, अझै पनि खुसी होइन, अझै पनि खुसी. मैले भने चाहिँ अब धेरै पार्टी गर्छस्, हेल्थको पनि विचार गर्नु, मैले जहिले पनि भन्छु यिनीहरूलाई यस्तो उमेरलाई पनि विचार गर भने भनेपछि त्यसरी बुझौँ, मिलाएर बुझौँ होइन. त्यसले गर्दा मलाई के लाग्छ थाहा छ, सुशीलले नाति नातिनालाई लिएर पार्टी गर्न गइरहेको छ. स्योर डेफिनेटली. अनि त्यो नाति नातिनाले पनि के भन्छ थाहा छ, मेरो हजुरबा त केटीहरू आयो होइन, त्यो त कति रिलेटिभ्सहरूको अब नाताले नाति नातिना पर्नेहरूलाई त लगि नै रहेको हुन्छ होइन. होइन जस राम्रो बानी चाहिँ के भने अब जोसँग नै एडजस्ट हुन्छ होइन, त्यही हो उसलाई मैले भन्ने चाहिँ त्यति मात्र, अरू त अब यो पनि 32 होइन, 33 लक्षणले युक्त हो नि मान्छे. त्यही त तारिफ होस् त यसो. अब यो 32 र 33 मात्र यो लक्षणका कुरा आइरहँदा नि मलाई यो ज्यान हेर्दा दुइटैको ज्यान चाहिँ मैले सुरुदेखि चिनाए देखेको उस्तै उस्तै छ क्या, 22-23 वर्ष अगाडिदेखि म विचार गरिरहेको छु. 10-12 केजी बढाए मात्र खासै चेन्ज चाहिँ भएको छैन है साथी, घटाएको छु तिमीले कमसेकम मलाई साथी घटेर कस्तो होइन, त्यो 23-24 वर्ष अगाडि देखेको नरेश र अहिलेको फरकमा चाहिँ अलिकति वेट चाहिँ धेरै नै गेन भएको छ. होइन त्यति भएन भने त त्यो उमेर पाएको कसरी भन्ने त होइन, मलाई त झन् मेरो त अब यी मलाई बाजे भन्ने मान्छे निस्किसक्यो, मेरो दाजुको छोराले बिहे गरेर पनि नानी जन्माइसक्यो भनेपछि त काका, म त काका भयो नि त, अनि भतिजको छोराछोरी भएपछि त बाजे भयो नि त, भान्जा भान्जीको भइसकेपछि म पनि बाजे भयो, त्यस्तो हो नि त. त्यसले गर्दा नसुर्दा न नसुर्दा क्या, अब के गर्नु, अब भगवान्ले यस्तो बनाइदियो के गर्नु. मलाई अलिकति सोध्नु मन लाग्यो, राजुको वेट कति छ? 66 जति होला अहिले. पहिला सुरुमा 20-22 वर्ष अगाडि कति थियो याद छ? 59 कम्मर कति छ? 29 हो यार. 29 हाइट त सोध्दिनँ, के सोधौँ? सोधे पनि हुन्छ. 5-5 मेरो चाहिँ यस्तो थियो, म स्कुलिङ मेरो हस्टेलमा बसेको गर्दाखेरि त्यो हस्टेलमा त्यो सबै चिज डिसिप्लिनमा खानेले गर्दाखेरि म अलमोस्ट 88 केजी थिएँ हस्टेलबाट निस्किँदाखेरि,
अनि म अहिले पनि त्यो पुरानो फोटो हेर्दा अहिले नै मेरो दाइ जस्तो देख्छु कि अहिलेको फोटो र त्यो कम्पेयर गर्दाखेरि. अनि हस्टेलबाट बाहिर निस्किसकेपछि यही लाइफ भयो, नाइट लाइफ भयो, मामा घरमा बस्ने, अब रातभरि साथीहरूसँग घुम्ने अरे. त्यसपछि वेट यसरी घट्यो कि 69 अड्केको अहिलेसम्म 69 नै छ म. एकदमै मोटाएको देख्यो भने यसो जोख्न जाँदाखेरि 70 हुन्छु, एकदम दुब्ला जस्तो लाग्यो भने 68 हुन्छ. लास्ट इयर चाहिँ म 63 पुगेको थिएँ भोइसको काम गर्ने बेला. एकदमै दुब्लो भयो त्यो सबले. अनि के भयो, बिरामी भयो बिरामी. अनि अलिअलि बिरामी चाहिँ भयो तर अब चेक गर्दा सबै ठिक थियो. खालि मेरो त्यतिखेर चाहिँ थ्रोट अलिकति घाँटेको चाहिँ अलिक समस्या आएको थियो, अरू चाहिँ ठिकै थियो. कमरको चाहिँ 29 कतिसम्म पुगेको छ? त्यो बेलामा 32 पुगेको थियो हस्टेलबाट हुँदा. त्यसपछि रेगुलरली 29 लगाएको, अहिले पनि 29 कहिले 28 पनि लगाइदिन्छु जस्तो. यो 28 जस्तो लाग्छ मलाई. होला होला कुनै कुनै. राजु लामा केले गर्दा चाहिँ खुसी हुन्छ? के भयो भने राजु लामा खुसी हुन्छ? अब केले खुसी बनाउँछ राजुलाई? मलाई हरेक चिजले खुसी बनाउँछ. साथीलाई भेटेँ खुसी छु, यता भेटेँ खुसी छु, आज यहाँ नयाँ भाइलाई भेटेँ, क्यामराम्यान यो बहिनीलाई देखेँ खुसी छु. किनभने एभ्री डे चाहिँ अब नयाँ नयाँ मान्छेसँग भेट्छ, नयाँ भेट्दाखेरि एटलिस्ट भगवान्लाई दिएको एउटा मुस्कान छ, हेलो हजुर नमस्कार भन्यो, उनीहरू पनि खुसी, म पनि खुसी हुन्छ. उहाँहरूले दाई नमस्ते, भाइ नमस्ते अथवा भने फर्काउँछ नि. सो त्यसैमा खुसी हुनु पऱ्यो कि, किनभने सानो सानो चिजले खुसी दिन्छ क्या. करोडौँ पैसा भएर मात्रै मान्छे खुसी हुँदैन होइन. त्यसले गर्दाखेरि आइएम ह्याप्पी विथ, हुन्छ नि, आई क्यान बी ह्याप्पी विथ एनिथिङ. जे चिज पनि खुसी छु होइन. अब साथीलाई भेट्यो, अब यो रमा नभेटेको कति भयो, अब कहिले पोखरामा अस्ति फोन गरेर मलाई भाउ नै नदिए कुरा गर्न. साथीलाई के ए यो सुन्न आउनलाई पनि जोड्नु त ओ साथी के अब यस्तो हो यसरी अब यहाँ दुईजनाको त लेट द ब्याटर किन फोन नउठायो. अब यहाँ सुशीलले भन्नु पर्यो, मैले बारम्बार राजुको कुरा गर्दाखेरि राजुले भाउ नदिए होइन. त्यस्तो होइन, मैले भने मैले राम्रो कुरा भनेको थिएँ यार. के भनेको थिएँ, आफ्नै साथीको सो हो, अब यस्तो समयमा किन जाने, अलिक पर्खी, अलिक अलिकति सहज होस् न. अनि मैले गर्दा त बिरामी हुने के होइन, त्यो बेलामा यस्तो भएको थियो होइन. मैले गर्दा म राजु डराइरहेको, किनभने प्रमोदलाई भयो, तृष्णालाई भयो, दिपदालाई भयो, नौजना ट्यालेन्टलाई भयो. अब त्यो ट्यालेन्टसँग यो पनि घुलमिलिरहेको छ, यसले सिकाइरहेको छ त्यो टाइममा हुन्छ नि त. अलिक पर्खिन भने भन्न होइन, कोभिडकै डरले गर्दा त्यो टाइममा होइन. मेरो भनाइ चाहिँ अब यस्तो हो नि त, अब हामी सकेसम्म अब मैले गर्दा कसैलाई केही नहोस् न होइन. अनि अहिले त एटलिस्ट अलिकति भए पनि सहज भयो नि त. इमेजिन तैँले कतिखेर बोलाएको, जब चाहिँ यहाँ अक्सिजन पाउँदैन थियो, जब चाहिँ मान्छे मारामार भइरहेको थियो, मान्छेलाई कति दुःख भइरहेको थियो होइन. अनि त्यतिखेर अब वाट इफ अब यु गेट सिक, अब म अथवा कोही बिरामी भयो भने त राम्रो त भएन नि त होइन. भगवान्को कृपा छ, ठिकै छ सबैजना होइन, खुसी छ, आज भेटेँ खुसी हो नि. आँसु छिटो आउँछ अब आई डोन्ट नो कस्तो हुँदो रहेछ. अब त्यो अब हिजो एकजना भाइले भन्नुभएको थियो होइन, हाम्रो अब नाम नलिउँ होइन, उहाँ चाहिँ अब कति 3-4 महिना जस्तो उसको फ्यामिलीसँग, उसको अब सानो सानो छोरासँग छुटिएर बस्नु पऱ्यो होइन. अनि पछि एकजना भनौँ न अब त्यस्तै एउटा फ्यानले उसलाई एउटा तस्बिर बनाएर दियो, भनौँ न आर्ट बनाएर दियो, एउटा पेन्टिङ दियो. दिँदाखेरि चाहिँ उसले कल्पनै गरेको थिएन कि ऊ रुन्छ भनेर. अब ऊ गुवा गुवा रोयो होइन, त्यो रोगो देखेर अब कन्ट्रोलै भएन कि, आँसु तर्रै आयो. किनभने इट वाज भेरी इमोसनल क्या. अनि कहिलेकाहीँ के हुन्छ, त्यो मान्छेले सोच्ला कि यो चाहिँ कन्टेन्ट पाउनको लागि त्यस्तो, तर इट्स नथिङ लाइक द्याट. किनभने अब झन् अब मलाई लाग्थ्यो, म मात्रै त्यस्तो लाग्ने, यस्तो हेर्दा यो मान्छे पनि रोइरहेको, यो मान्छेले एकदम छिटो रुन्छ. अनि त्यतिखेर चाहिँ त्यो भाइले के भन्नुभयो भने, भनौँ न, मलाई लाग्थ्यो यो रियालिटी सोहरू मान्छे रुँदाखेरि मलाई कस्तो यिनीहरूले कन्टेन्टमा आउन हावामा रुन्छ जस्तो लाग्थ्यो. ऊ आफै रुँदाखेरि चाहिँ कस्तो भयो मलाई भनेर भने कि, भनेपछि आई थिङ्क त्यो माहौल कहिलेकाहीँ त्यस्तै हुन्छ नि होइन, अलिकति सफ्ट कर्नर धेरै भएपछि आई थिङ्क त्यस्तो हुँदो रहेछ क्या. अब राजुको महत्त्वकाङ्क्षाका कुरा गरौँ, ल सपनाका कुरा गरौँ. कतिको महत्त्वकाङ्क्षी मान्छे हो राजु? म त एकदमै बिन्दास ढुक्कको, मलाई एक छाक भात खानु पाएँ भगवान्को कृपाले, अब साथीभाइको माया छ, ठिकै छु. म त्यस्तो म हुन्छ नि बिलियनर हुन्छु अथवा म यो गर्छु चन्द्रमा जान्छु त्यस्तो छैन. त्यस्तो सपना केही छ? सपना केही पनि छैन मेरो. अब आम जस्ट नर्मल जे जे आउँछ आउँछ जिन्दगीलाई, अब एकदमै हरेक पललाई सहज रूपमा अब एड्याप्ट गर्दै जाउँ, लिँदै जाउँ, त्यति नै हो. म जिन्दगी के हो राजु, जिन्दगी के भन्नु यार, अब अब जिन्दगी भनेको अब के भन्नु, बाँच्नु नै ठुलो कुरा, सबभन्दा ठुलो कुरो होइन. र त्यो बाँच्ने अवधिमा आफूले भोगेका तिता मिठा यादहरू होइन, र अब र त्यसलाई अब कसरी बाँच्ने र अब कसरी त्यसलाई अगाडि बढाउने भन्ने मात्र हो मेरो लागि जिन्दगी चाहिँ. अब इट्स जस्ट आर्ट अफ लिभिङ क्या. अब यो राजुका यी कुरा सुशीलका लागि होइन, अहिलेसम्म जसरी तर जुन तरिकाले बाँचिरहेको छु, सायद दुःखलाई पनि अलिकति गालेर त्यसलाई
यो दुःख पनि एउटा खुसीमा चेन्ज गरेर आफूले सोच्यो भने दुःख पनि सुख नै हुँदो रहेछ. सो अहिलेसम्म आइएम इन्जोइङ माई लाइफ होइन, अनि सो गरिरहेको छु. अब के छ सपना सुशीलको? सपना भन्नाले चाहिँ अब त्यस्तो ठुलो सपना त होइन. अब यत्रो वर्षदेखि टेलिभिजनमा लाग्यो र अब टेलिभिजन फिल्डमा नै केही गरौँ भन्ने अब हिसाबले अब स्टुडियोको जुन गरिरहेछ अब त्यही हिसाबले नेपालमा पनि विदेशका जस्ता अलिक ठुलो ठुलो रियालिटी सोहरू चाहिँ अझ गर्न पाए हुन्छ. बेला बेलामा सोध्छौँ हामी त्यो कुरा चाहिँ. अब हामीले म्युजिकमा होइन अझ राम्रो गर्न सकोस्, म्युजिकको माध्यमबाट मान्छेलाई अझ खुसी दिन सकोस्, अझ इन्सपायर गर्न सकोस्, एउटा के भन्छ युनिटीको सन्देश जाओस्, एकता भनौँ न होइन. अब त्यस्तो हो, अब अरू त केही छैन. त्यही मान्छेलाई अब हामीलाई हेरेर कमसेकम ए राजदालाई हेऱ्यो भने म खुसी हुन्छु भन्ने होस् होइन, र एउटा राम्रो अब सृजना दिन सकौँ जुन चाहिँ अबको 20 वर्षपछि सुन्दा 30 वर्षपछि सुन्दा नि मजा आओस्. अब यस्तो हो साथी, अब बस्ने भन्ने कुरा चाहिँ अब यस्तो हो, बाउ के अरे अब बाउआमा भएपछि साह्रो छ क्या. अब एकातिर नानी, एकातिर बाउ बसेर पनि भएन, एकातिर बुढी, एकातिर बुढा बसेर पनि भएन. अब आउनै जाने क्रम हुन्छ. अब पहिला पनि म जुन चिज गरिरहेको थिएँ त्यो देखिँदैन थियो, त्यही भएर तपाईँ हराउनु भयो भन्थ्यो. पहिला मैले वर्षमा गीतै गाउनु पऱ्यो, अनि पहिला विदेशैमा बसेछ भनेर हो त्यतिर घर जम्भो भनेर हल्लै हल्लाको संसार आउँदैछु म माया नमार. All right, that was Raju Lama performing his wonderful song, Let the Battle Begin. तिम्रो मेरो एउटा साथीसँग आछौ प्रमोसन जी जति खेर पनि होइन होइन प्रमोसन गरेको हैन. यस्तो हो नि त, त्यही मेरो एउटा साथीमा आएर पो अब होइन, अब न त अब भनौँ न जो सोमा तपाईँ हजुर यस्तो यस्तो भन्ने बोलिन्छ नि त, त्यो चिनेर पो त तर म भनेर त त्यसरी बोल्नु पऱ्यो, त्यसरी बोल्यो. तर मलाई यही रमाइलो लागेको छ साथी, सो अब नरेश यहाँबाट फिल गर्न सक्छ हामी सुटिङमा कति रमाइलो गर्छौँ भनेर होइन. एकदिन हेर्न आउनु साथी, फुर्सद लिएर हेर्न आउनु. मैले धेरैचोटि बोलाएको छु, सिजन वानदेखि स्टुडियो हेर्न आऊ, यसो साथीभाइले के गर्नु स्टुडियो हेर्न आऊ भने सुटिङ हेर्न आऊ भने होइन, त्यही होइन स्टुडियो हेर्न आऊ भनेको सुटिङ पनि हेर्न आऊ हो, सुटिङ हेर्न आऊ भन न. तर समय चाहिँ पुरै लिएर आउनुपर्छ, जस्तो सुटिङमा देखे जस्तै त्यो रेगुलरली 2 घन्टामा सुटिङ सक्ने होइन. हामी त अब कहिलेकाहीँ बिहान 6 बजीदेखि मेकअपमा बस्छौँ, 10-11 बजी रेकर्डिङ सुरु हुन्छ, बिचमा अलिक ब्रेक लिन्छौँ, यो पनि कहिले काहीँ उस्तै भएर 12-1 बज्छ होइन, भनेको जस्तो टाइम सबै छ त्यहाँ, खान बस्न सुत्न. भाइ भएन नि म टेन्ट ल्याइदिउँला, टेन्ट लाउनु ठाउँ पनि छ होइन. अब सुशीलको खुसीको कुरा, सुशीललाई खुसी चाहिँ केले बनाउँछ, केमा के पायो भने सुशील बढी खुसी हुन्छ? म अरूलाई बढी खुसी देखेको देखेर म एकदम खुसी हुन्छु. जस्तै काहीँ माहौलमा जाँदाखेरि पनि कोही रमाइला छ भने आई इन्जोय द्याट हो नि, त्यो चाहिँ. अहिलेसम्म सुशीलले चियर्स भनेर कतिलाई गऱ्यो होला याद छ? 1 लाख त नाग्यो होला, नाग्यो होला, किनभने भेट्या सबै मान्छे नचिने पनि अब कतिपय ठाउँमा जाँदाखेरि हेलो गर्छ, चियर्स कमन चियर्स भनेको लाखभन्दा बढी मान्छेलाई चियर्स भयो होला. राजुले सम्झियो भने कतिलाई चियर्स गऱ्यो होला, लाखौँ मान्छेसँग फोटो खिच्यो चियर्स धेरै छैन होला होइन, त्यो स्टेजबाट अडियन्सलाई चियर्स गरेको हिसाब गऱ्यो भने त धेरै नै हुन्छ, त्यो गरेर धेरै हुन्छ. तर आएर न एक दुई सय होला हद्दै भयो भने त्यो त बढी गरेर होइन. अब त जस्तो कहाँ अब एभ्रिडे क्लबमा हिँड्छ त म भन्नु पाएन के साँच्चै. मलाई अस्ति कसले सोधे, सुशीलले जहिले पनि राति बाहिर बाहिर क्लबमा होइन अथवा पार्टी भइरहेको ठाउँमा जहाँ पनि पुगिरहन्छ, पैसा चाहिँ कति खर्च गर्छ होला अथवा पैसै पाउँछ कि होइन? यस्तो हुन्छ, जस्तै पहिला नबुझ्दाखेरि धेरै खर्च हुन्थ्यो, अब अहिले बुझ्न थालेपछि धेरै कम खर्च हुन्छ कि. जस्तै रेस्टुरेन्टमा प्राइस भनेको होलसेलमा पाउनुभन्दा 3-4 गुणा बढी हुन्छ. सो हामी त्यति ठाउँमा जान्छौँ जहाँ चाहिँ हामीलाई चाहिँ होलसेल रेटमै दिन्छ होइन, सो अलि स्पेसल डिस्काउन्ट दिन्छ, माया गर्छ त्यही हो सबभन्दा ठुलो कुरा. के हो साथी सबभन्दा ठुलो चिज भनेको इज्जत हो, पैसा भन्ने कुरा त होइन, अब भइहाल्छ होइन, कहिले हुन्छ कहिले हुँदैन होइन, किनभने हिजो हामीले के लिएर आएको थिएन होइन, अब एउटा सबैजना दुःखै गरेर आएको होइन, त्यसले गर्दा इज्जत ठुलो कुरा हो. त्यसपछि सबैभन्दा ठुलो कुरा अझ स्वस्थ छ भने सबै चिज हुन्छ. हेल्थ इज सो इम्पोर्टेन्ट, जुन चाहिँ पैसाले किन्न पनि पाउँदैन, अब इज्जत भन्ने पनि पैसाले किन्न पाउँदैन, त्यही
मेरो लागि चाहिँ दैट्स व्हाट आई फील राजुको यो विचार सुशीललाई के लाग्छ जिन्दगीमा कमाउनु पर्ने कुरा चाहिँ के रहेछ त्यो इज्जत र साथीभाइ नै कमाउनु हो नि साथीभाइ इष्टमित्र हो नि त अहिले अहिले जुन टाइपको मतलब हस्पिटालिटीहरू हामीले पाउँछौँ जहाँ जाँदाखेरि पनि होइन र त्यो अहिलेसम्म आफूले गरेको कामले पाएको यदि हामी होइन त्यस्तो अलिकति त्यस्तै खाले भइदिएको भए सायद हामीलाई ए साथी आइज नि यार मेरोमा आइज आइज सायद आफूले पनि बोलाउँदैन थियो होला होइन मैले भने साथीभाइ इष्टमित्र भन्ने कुरा चाहिँ हो एउटा इफ यु आर अ नाइस पर्सन होइन राम्रो असल छ भने सबैले माया गर्छ नि त म असल भएर त मलाई अब हामी असल साथी भयो त अनि आफू असल सम्बन्ध म पनि आफूसँग भयो त भनौँ न हामी तिनजना यसरी गुड फ्रेन्ड भयो वी डोन्ट सी इच अदर एभ्री अब योसँग त देख्छ थाकी पनि सक्यो है प्र्याक्टिस भने स्टुडियोमा हामी हुन्छौँ होइन सो अब सुटिङ भने रेगुलर भइ नै हाल्छौँ सो यो अहिलेको टाइममा ग्याप भए पनि फोन गर्छ त कहाँ भने स्टुडियोमा छु को को छ लक्ष्मण यिनीहरू छ आइज आइज भन्छ होइन आइज न भन्छ अनि अब त्यो मतलब त्यही हो सपोज एउटा राम्रो अब गुना भएको भए चाहिँ हामी यसरी गुड फ्रेन्ड पनि हुँदैन थियो हामी एभ्री डे नभेटे पनि हामी जहिले भेट्छौँ राम्रो छ नि त त्यही हो त्यसले गर्दाखेरि एउटा असल व्यक्ति हुनु ठुलो कुरा हो त्यसपछि साथीभाइ कमाउनु ठुलो कुरा हो इज्जत कमाउनु ठुलो कुरा हो होइन र स्वस्थ हुनु ठुलो कुरा हो त्यसपछि सबै चिज हुन्छ अरू त मैले कतिपय मान्छेहरू भेट्छु क्या सेलिब्रिटीहरू होइन सिङ्गर भनौँ एक्टर भनौँ अथवा अन्य फिल्डको सेलिब्रिटी टाइपको मान्छेहरू हुनुहुन्छ नि भेट्दाखेरि नाम छ प्रतिष्ठा छ सबै छ अनि यही सोका लागि मैले आउनुहोस् न तपाईँ तपाईँको साथीको म खबर गर्छु अथवा तपाईँले नै खबर गर्नुहोस् भन्दाखेरि मेरो साथी नै छैन नरेशी भन्ने मैले धेरै पाएको छु क्या अनि मलाई कस्तो दिक्क लाग्छ है म आफैलाई पनि के भनौँ हुन्छ क्या अनि म आफै एक्लै चाहिँ के भन्छु थाहा छ तपाईँले सबै कुरा कमाउनु भएछ जिन्दगीमा तर साथी नकमाउनु भनेको चाहिँ ठुलो दुर्भाग्य हामीले नि यो कुरा गर्दाखेरि हाम्रो लागि त कुकुरलाई जाँदा बेटर होला अप्सन खोज्दा हामीसँग चाहिँ यति धेरै साथीहरू थियो कि होइन लास्टमा यिनी तरैमै गरिदिउँ अरू साथीहरू पछि जोड्छु हामी कति भाग्यमानी र हामी कति धनी रहेछौँ है यति धेरै साथी छन् कि नाम छ प्रतिष्ठा छ सबै छ तर मान्छेसँग साथी छैन र त त्यही हो मन हुनु पऱ्यो कि त्यसको लागि हो साथी हुनलाई मन हुनु पऱ्यो सबैभन्दा ठुलो कुरा मन हो होइन होइन जस्ट समय दिएर भ्याइँदैन बेलुकी त ल अब हो उसको पार्टीमा जानु पऱ्यो उसको पार्टीमा जानु पऱ्यो ओहो ब्रो हाम्रो बर्थडेमा चाहिँ नभ्याइदिने त्यहाँ चाहिँ कहिलेकाहीँ फोटो खिच्दा डर हुन्छ कहिलेकाहीँ भन्नुपर्छ म त आउट अफ भ्याली छु भन्यो अनि त्यो दिन चाहिँ पुरै साइलेन्ट बस्नु पऱ्यो क्या त्यो फोटोहरू नखिचिकन कसैको लाइभमा नआइकन आजकल लाइभले धेरै चिज बिगार्छ कस्तो है भावनात्मक कुरामा हामी आयौँ नि सबभन्दा ठुलो कुरा आखिर मन त रहेछ आखिर मरेर लानु के नै छ होइन मिठो बोलिदियो हाँस्थ्यो के छ कसो छ भन्दै त पुगिहाल्छ नि आखिर सम्बन्ध टिकाउन केही चाहिँदैन नि दिएर त कसलाई के पुग्छ अनि अब हामी यसरी कुरा गऱ्यौँ अहिले एउटा पोजिटिभ भाइब निस्किन्छ सो अहिले माहौल हेर्दाखेरि यस्तो छ कि राजुलाई अलिकति उता सिफ्ट गरेर चाहिँ मैले चाहिँ नरेश राजुलाई क्वेसन सोधिरहेको पनि देखाउनु मिल्छ केही सोध्नु छ साँच्चै राजुलाई होइन स्टेजमा सोधेर सकिसक्यो दुइटा सिजनमा छैन है अब यस्तो हुने क्या यसले क्वेसन के सोध्ला भने ढुक्कले बस्नु के भन्छ डरले अब के सोध्ला के बोल्ने भने आउनु पर्ने किन म बोल्न नआउने है अहिले चाहिँ जे होस् आजकल त पत्ता हुन्छ पहिला चाहिँ राजु जस्तै अब चारजना कोचलाई सोद्धाखेरि होइन राजु म तँलाई यसमा फर्स्टमा सोध्छु यसमा सेकेन्डमा सोध्छु यसमा थर्डमा सोध्छु आजकल त ढुक्काउँछु म यतातिर हेरेर अब सबै दिमाग अब यो एन्डमा प्रमोद छ प्रमोदलाई सोध्नु आएको छ सो तपाईँ के भन्नुहुन्छ कोच राजु भनेर यसरी आउँदा अहिले चाहिँ स्ट्यान्डले आन्सर दिन सक्ने भइसकेको छ अलिकति बिल्डअप चाहिँ भएँ होइन भयो अलिकति त्यो बोल्न सक्ने त्यो चाहिँ अलिकति बढ्दै आयो भनौँ ऊर्जा चाहिँ अलिकति थपियो होइन तर जस पहिला जस्तै हो म यस्तो हो अब नर्मली तपाईँहरूले भेट्नु हुँदैन यस्तै हो अब स्टेजमा भेट्दा त अब इट्स समथिङ डिफ्रेन्ट त्यो स्टेज सुटे खतरा पर्नुबाट भइहाल्यो तर भनौँ न स्टेजभन्दा बाहिर तपाईँले जहाँ भेट्नुभयो म यस्तै हो जस्तै म हिजो पनि यस्तै थिएँ होइन यस्तै थियो भने त भएन अलिअलि अब राजुले के कमायो जिन्दगीमा बढी मैले सबैभन्दा धेरै कुरा चाहिँ अब ठुलो कुरा मैले कमाएको चिज भनेको चाहिँ माया हो भनौँ न अब करोडौँ फ्यान फलोवर्सहरूको माया कमाएँ अब त्यही उहाँहरूले दिनुभएको माया इज्जत र अब मन हो भनौँ न त्यही हो त्यसले गर्दैन होला मैले भनौँ न सानो सानो चिजहरू यताउता गर्न सकिएको होइन राजु लामाको सबभन्दा राम्रो कुरा के राजु लामा आफैले भन्दा अब त्यस्तो त मैले भन्न मिल्दैन होइन अब त्यो साथी आफैले पनि भनिन्छ नि होइन जे होस् म अब सकेसम्म एउटा असल व्यक्ति हुने प्रयास गर्छु 100 out of 100 दिने प्रयास गर्छु अब त्यो म पर्फेक्ट त कोही पनि छैन सबैको होइन एउटा सेकेन्ड सिजनमा त्यो बनाएको छ म्यान विथ अ गोल्डन स्माइल हजुरको हाँसो त मान्नुपर्छ त्यो चाहिँ अब खोइ अब सबैले पहिला सबैले कस्तो राम्रो हुनुहुन्छ तपाईँको हाँसो कस्तो राम्रो छ भन्नुहुन्थ्यो होइन अनि भन्दाखेरि मलाई अब बढी केटीहरूले भन्थ्यो होइन केटाकेटी सबैले भन्थ्यो यस्तो मिलाएर भने नो त्यस्तो होइन
यदि अब छोरी मान्छे मात्रै फ्यान भएको भए अब हुँदैन नि त, बराबर हुनुपर्छ सबै चिज होइन, अनि त्यसले गर्दाखेरि ब्यालेन्स हुने हो नि त होइन। त्यसले गर्दाखेरि जस अब सबैले भन्नुहुन्थ्यो अनि जस धन्यवाद धन्यवाद भनिन्थ्यो, तर पछि जब भोइस आयो, भोइस आएपछि चाहिँ साँच्चीकै जस थ्याङ्क यू भगवान्, थ्याङ्क यू मेरा बाबा। 10,000 कमेन्टमा 9,000 कमेन्ट त राजु लामा, आई लभ राजु लामा, यो पहिला फर्स्ट एपिसोड राजु लामाको अनियर हुने टाइममा, अनि आई वाज लाइक वाह, मैले जस अब थाहा छ आफूलाई अब स्टेजबाट कन्सर्टमा जाँदाखेरि 10,000 20,000 वा साथीहरू भनेर अब चेयरअप गरेको, तर अब त्यो कन्सर्टमा गयो, कन्सर्टमा मात्र त्यहाँ जति मान्छे त्यति बेला थाहा हुन्छ नि त, जस्ट मिडियाले भनेर यसरी फुल्समा चाहिँ थाहा पाएको थिएन त्यतिखेर। अनि मैले फर्स्ट एपिसोड आउँदा मलाई डर, अब म चाहिँ उताबाट आउँदै थियो अनि प्लेनमा मैले त्यो वाइफाई किनेर हेरेको, प्लेनमा माथि त्यो बफरिङ मात्र हो नि, 4 घन्टा लगाएर हेरेँ मैले त्यो, अब 1.5 घन्टा कि कतिको सो है त्यो, 1.5-2 घन्टा सो। अनि अब त्यहाँबाट अनि म्यासेन्जरमा चाहिँ फोन जाने कि कस्तो भइरहेछ, ए युट्युब राजु लामामय भाषा भन्छ, के भन्यो भने बुझेन होइन, के भन्छ त्यहाँ खालि कमेन्ट तिम्रो मात्र छ भन्छ, मैले त्यस्तो त नहुनुपर्ने हो भनेको। पछि जाने हेर्दै गयो अनि कति हाम्रो 32 एपिसोडमा झन्डै अब लाइभ राउन्ड नजाउन्जेलसम्म जस्ट अलमोस्ट अब यसको मुखबाट निस्किहाल्यो आज होइन, तपाईँले युट्युबमा हेर्नु पनि सक्नुहुन्छ। त्यस्तो थियो, त्यो देख्दाखेरि चाहिँ मलाई के फिल भयो भने मैले जिन्दगीमा कमाएको के त होइन, सबैभन्दा ठुलो कुरो यही रहेछ जस्तो मलाई फिल भयो, आई वाज सो ह्याप्पी। किनभने अब यत्रो वर्ष अब भनौँ न अब आफ्नै एउटा के भन्छ समय बिताएको छ नि, मैले जिन्दगी कति धेरै समय चाहिँ सङ्गीतलाई दिएँ नि त होइन, दिँदैखेरि अब हो अब खाना खानु पुगिरहेको छ सबै ठिक छ, तर त्योभन्दा पनि ठुलो कुरो के भने यति धेरै माया गर्दो रहेछ भन्ने कुरा सबैले देखियो। र अब सबैले त्यो पहिला के हुन्थ्यो एक्सप्रेस गर्न गाह्रो हुन्थ्यो किन माध्यम पनि थिएन, त्यो मार्फत देख्दाखेरि आई वाज लाइक ओ थ्याङ्क यू, श्रोतालाई पनि धन्यवाद, भगवान्लाई पनि धन्यवाद होइन, जस मैले जे चिज रोजेछ ठिकै रोजेछ जस्तो मलाई फिल भयो क्या। त्यही सुशील राजुले बोलिरहँदाखेरि सुनिरहनु लाग्ने यो मान्छे घिउ मान्छे हो यार, एकदमै हामी त्यही भएर एउटै छोटो शब्दमा भन्दा अरू कोचहरूको कमेन्टहरू काट्नुपर्छ होइन, राजुले जति बोले सट्ट ल्याएर हालिदियो भने पुग्यो, मिठो बोल्न चाहनेछ क्या, पहिलादेखि नै हो मिठो तरिकाले बोल्ने, कसैको मन नदुखाउने, मुसुक्क हाँस्ने के छ साथी होइन, प्रयास जारी छ साथी, म त्यस्तो खासै त्यो भयङ्कर के पनि होइन होइन। मैले भने नि एउटै मात्र गोल के भने अब मेरो चाहिँ यत्रो वर्ष म्युजिकमा बिताएँ, अझ आउने दिनहरूमा अब भनौँ न अझै सबैलाई इन्सपायर गर्न सकौँ र एउटा मैले नै युनिटी एउटा पोजिटिभ सकारात्मक ऊर्जा दिउँ जसले गर्दाखेरि राम्रो होस् कि मान्छेलाई होइन, अब रिस उठिरहेको छैन नि यो मान्छे देखेँ कि अब खुसी होस् न होइन, त्यही कुरा थाहा भयो झन्झन जवान भएको रहस्य यही रहेछ, अब म काम दिन्छु त्यहाँ त्यहाँ क्यु कार्ड छ मेरो साथी छ लेखेको चिट चोराउँदिन नि त साथी, त्यहाँ जे छ राजुले असाध्य नजिकबाट चिने, सुशीलले नजिकबाट चिनेको त्यहाँ नामहरू छ, एकले अर्कालाई चिनाउनु पर्यो, पहिला कसले चिनाउने, पहिला सुशील चिनाउने हो ल, त्यो हाउभावका साथ नाम डाइरेक्ट नभनिकन, मलाई त त्यस्तो एक दुई तिन चार उसले बुझाइरहेको छ, एक दुई तिन चारमा कति नम्बरमा पर्छ भनेको, ए चारजना कोचमध्ये को मनपर्छ भने ए 3 नम्बर र 1 नम्बर, नाम भन्नु पऱ्यो उसले भन्नु, ए ओके ओके, ए एकमा प्रमोद, 3मा त तृष्णा, एकमा राजु, 2मा ओके तृष्णा, 3मा दिपदाई। खास गरी अब गीतै गाएर इसाराले पनि म बुझाउन सक्दिनँ, तर भोइसको धेरै कुरा निस्क्यो भने भोइसको घुम्ने चेयरको हिसाबले भन्छ नि, ल तिमीले चिन्यौ कसैको नाम हुन्छ होइन, अनि अब त्यो कुनै एउटा चिजले चाहिँ त्यो मान्छेको नाम चाहिँ बुझाउनु पर्यो, मैले त्यो चाहिँ भन्न बिर्सेँ सुरुमा होइन, सो गीत गाउने गीत गाउने मान्छेको बेस्ट फ्रेन्ड को हो भनेको, मेरो बेस्ट फ्रेन्ड को हो भनेको, ओके यसो फेरि बोल्नु पाउँदैन, गीत थोरै पायो थोरै पायो सङ, ओके गीत मेरो गीत यति मध्येमा मेरो गीत अरू भयो त्यही गीतै भन्नुको चाहिँ सुशीलले कोसिस राम्रो गरे होइन राम्रो कोसिस ओके गीत ओके मेरो एउटा साथी छ को हो भनेको
गीत गाउने साथी को छ भनेको मेरो एउटा साथी छ गीत कसले गाएको भनेर सोधे उसले ए ओके ओके म आफैले भन्छु ए ओके सुगम झुङ्गा भएको मान्छे खतरा के त को हो भने उसले झुङ्गा भएको खतरा को हो भनेको हिरो बोनकेसी साथीहरू नगर न अब जस्तो मेरो को होस्ट एउटा होइन के त कोसँग सुहाउँछ जस्तो लाग्छ उसको जोडी कोसँग जमाएको थियो अरे ए भने तिमीले होइन अब मैले धेरै त हेरेन त्यो नेपाल आइडलमा हाम्रो रिमा थियो त्यही अनि त्यसपछि उतापट्टि कति धेरै जानकारी राखेर छ उसले सबै भन्दैछ के गर्ने साथी राख्नु पऱ्यो नि साथी यसले के गरे भने दिनु पऱ्यो मैले भने अब यसमा नामै नाम छ होइन अब चारवटा ओके भयो होइन रिमा मिलाइहाल्यो नि रिमा मिलाइहाल्यो नि रिमा अन्त त्यसपछि यति थोरै बोलेर बुझाउन सक्ने खुबी खुबी राम्रो छ अब राजुको हेर्न बाँकी छ एकछिनमा अब अर्को म त सक्दैन त्यस्तो अनि त्यसपछि अर्को भयो सक्यो ए सक्यो ओके अरू पनि छ होइन अब अर्को नाम छ होइन ल तिमी भन्न के त भन्नु के भन्नु त उसले जब एउटा कुरामा पोइन्ट गर्छ नि त्यो नाम चाहिँ के हो भने हो क्या त्यो उसले ठ्याक्कै यसरी देखायो नि त त्यो त राजनामै अब एउटा सिङ्गरकै नाम छ है तिमीलाई देखेर टाइपको होइन निमा ए सबी फेरि गर्दा क्यारे योगेश्वर गर्थेन छबाट मात्र छ त पुग्यो त सक्यो रमाइलो लाग्यो क्या सुन्नलाई अब म गर्छु ल आँखा आँखामा तिमीलाई नवीन के भट्टराई मिल्यो मिल्यो कि मिलेन तपाईँले भन्नु मिल्यो मैले आँखा भन्ने बित्तिकै के त हामी डक्टर ओके खालि छ ओके प्रमोद खरेल घुम्ने चेयरको कपाल लाम भएको भनेपछि सिङ्गर होइन है यो सिङ्गर होइन एक्टर एक्टर पनि होइन सोच न मिडिया पर्सनालिटी यस नरेश भट्टराई नोप यस्तो गर्ने भनेको मेरै नाम होला शाबास छैन है साथी होइन सुशीलले आफूलाई चिन्यो कसरी भन्ने त यार यो चाहिँ पर्ख है नाम चलेको नाम हो एकदम चलेको नाम हो तर सिङ्गर एक्टर मोडल अब सबै हो त्यसले गर्दाखेरि सबै हो ल सबै हो यस्तो हुन्छ हुन्छ भइहाल्यो नि त त्यो त मिलाइहाल्यो कुरो मिलाइहाल्यो नि अब यो वेब अब कहाँ भन्नु नि वेब भन्नु मिल्दैन त्यो त मिलेन तैँले बोल्न पाउँदैन मैले चाहिँ जति पनि बोल्न पाउँछु सरी यो वेब प्लेन भिजेलामा ल बचिस स्याबास गुड जब अब दुई मिनट है कसरी गर्ने होला उहाँहरूको त मलाई आएन क्या कसरी गर्ने यसो मलाई मलाई हेर म सिङ्गर नो मोडल नो एक्टर यस एक्टर होइन अलिक पुरानैतिरको कि बिचतिरको अब एकदम अब पुरा पुरानै हो नि उहाँहरू त शिवश्रेष्ठ फिमेल करिश्मा मानन्द उहाँहरूभन्दा अलिक पछि हो रेखा थापा गुड जब दुइटा नाम रहेछ तर एउटा अझ बढी कन्ठ छ है सबैको नाम होइन खेल्ने स्टाइलले थाहा भइहाल्यो नि होइन मैले यति सोधिहाल्यो नि त बिचमा तर होइन केटाहरूको बढी नाम याद छ मलाई हो ल अब त्यस भए अब एउटा केटा मान्छे ल सिङ्गर हो अनि कस्तो गर्ने यार स्टाइल के छ गर्छ निमा रुम्बा नौ सबिन राई टोप यस्तो यस्तो गर्छ भनेपछि गाउँदाखेरि क्या सबभन्दा बढी चल्ने अर्को छ चल्ने स्टेजमा चल्ने निमा सबिन योगेश्वर दाई पुरानै सिङ्गर हो हरिश माथेमा खतरै सिङ्गर हो जे होस् मैले 28 वर्ष बिताएँ भने उहाँले झन्डै 32 वर्ष जति भइसक्यो होला म्युजिकमै हो भयो होला त्यसो सञ्जय श्रेष्ठ होइन भीमतुलाधर यिनीहरूतिर होइन होइन त्यो चर्चित नाम चर्चित नाम तर त्यो एराको धेरै भेटेको राति पार्टीमा पनि हिँडेको मजाको साथी मजाको नजिकको साथी नजिकको साथी
जस्तो राजु त्यस्तै साथी. राजु बरु राति नहिँला ऊ हिँड्नमा रेडी कुनै एउटा गीतको इसारा गर्न बुझिहाले नि. एकछिन है, अब कुन चाहिँ कसरी भन्ने यार. सुनिल पर्दै भएन होइन होइन सुनिल दाइ होइन. एकछिन है, नयाँ नयाँ गीत भनौँ भने त्यो आउँदैन. पहिलाको भनौँ न, पहिला उसको पुरानो गीत चाहिँ फैलिएको कुरा हो. फैलिएको कुराहरू फैलियो माया दुबोसरी कुन्ती मुक्तान पास गर्छ गर्दैन म पक्न त मेल सिङ्गरको कुरा गरिरहेछ. मेल सिङ्गरको कुरा गरिरहेछ. फैलियो माया दुबोसरीका मेलको त साथी फिमेल भर्सन पनि छ. भनेपछि पुत्र निधारमा ठ्याक्क लाम गरिरहेछ. पक्ति मार्दैन साथी तिमीले यो नाम पनि भन्न सकेनौ कारवाही गर्छ मलाई नचिने सुशीलले भनेर. किन यार यस्तो लामखुट्टे यो लामखुट्टेले ब्लड ग्रुप अनुसार आउँछ अरे क्या. हामीतिर आएन तिम्रो के ब्लड ग्रुप साथी. यस्तो गरिदिउँ न त है. हजुर ओके सरी हजुर. रामकृष्ण ढकाल होइन होइन. अब यो सुशीलले सक्छ जस्तो लागेन मलाई. पास भन्दै बरु ल नाम भन्नु. ओके सबैको नाम भनेपछि एउटै नाम तिमीले छुट्याएको. रिसेन्टली तैँले धेरै भेटेछस् पक्खरै यो विदिन कति दुई हप्ता. अब यो भेटघाट खानपानका लागि पनि हुनसक्छ, गफका लागि पनि हुनसक्छ, कामका लागि पनि हुनसक्छ. ल यति दिँदा पनि भएन भने चाहिँ फेल खाइस. कति वर्ष नाइट लाइफमा घुम्ने अरू को छ. अच्छा यार अब चाहिँ साँच्चै के चिल्ला त यार. अघि ठ्याक्क तैँले मैले भनेको कहाँ कहाँ मार्नुहुन्छ मार्नुहुन्छ छोड्ल. अब प्यारासाइट्सहरूलाई मार्नुपर्छ. ठिकै छ राजु. अब सुशीललाई धेरै टाइम गीतको बोल मात्र भन्दा दुइटा मात्र भनिदिन्छु ल. अब त्यति भन्दा नै आएन भन्छ न ल रापा. अनि मैले भने त नि विदिन अब कति रायसका त्यत्रो 32 वर्ष पुरानो सिङ्गर हो त. हो नि अनि सुशील तिमीले सबैको नाम लियो क्या. तर त्यही राजेश पायलको नाम चाहिँ छुट्याइ राखेको थियो. जो चाहिँ हाम्रो अब प्यारो अब दाजु साथी काका मित्र होइन रायसलाई म त्यति सिनियर नै बुढो भए जस्तो लाग्दैन नि त. आफू जस्तै भर्खर यङ सिङ्गर लाग्छ नि त. उसले मिलाउँदैछ कुरो. त्यहीबाट सञ्जयको नामले अब हरिश दाईको नामले भीम दाईको नामले होइन त्यो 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 नाममा जाँदाखेरि रायस त्यसमा अट्दैन नि त. हामी अलि यङमै पर्छौँ. ल आज साँच्चीकै बडो रमाइलो भइरहेछ राजु. खुसी लागिरहेछ. त्यही त मलाई पनि अब म यसरी कहिले पनि बोलेको छैन. जस अब हाम्रो दर्शक श्रोताहरू तर्सिनुहुन्छ होला. नर्मली यो गफ चाहिँ कस्तो भने क्याजुअली हामी कहीँ भेट्दाखेरि चाहिँ गफ गरे जस्तै भयो. त्यो नरेशले प्रश्न सोध्ने र हामीले उत्तर दिने जस्तो केही भएन. हो हामी जमघट हुँदा जस्तो कुरा गर्थ्यौँ त्यस्तै कुरा त गऱ्यौँ नि. अलिकति थोरै फर्मल जस्तो भएर अब तिमीहरूको छेउमा त्यहाँ बिचमा गिफ्ट पनि आइसक्यो साथी. त्यो ट्रे त सबै सुशीलतिर ढल्क्यो त यार. त्यही त हो लोभी नहुन साथी. यसो आउँदैन रहेछ. हुन त हामीले सोमा बाँड्ने बेलामा गिफ्टहरू त्यो झोला झोला हामीले बाँडिरहेको हुन्छौँ होइन. सो राजुले त धेरै जस्तो तिनै खोलेर बाँडिदिरहेको हुन्छ. त्यसलाई खासै गिफ्टको लोभ छैन. बाहिरबाट धेरै आइरहेको त्यो पनि होला. अब यो गिफ्ट छ नि म अलिकति भन्छु. त्यो चिया जुन छ तिम्रो ग्रिन टी र ब्ल्याक टी हो. त्यो एक एकवटा प्याकेट दुवैजनालाई त्यहाँ दुईवटा छ. त्यो छान्नु परेन. तर त्यो ऱ्याप गरिएको जुन प्याकेट छ नि साथी त्यो चाहिँ रोज्नु पर्यो. त्यो चाहिँ एक एकवटा एउटा जे रोजे पनि एउटा रोज्नु त एउटै जस्तो छ. जुन रोजे नि एउटै खोल्नु पर्छ पर्दैन. त्यो जुन जे रोज्यो त्यो आफूलाई यो तेरो भयो यो राख्त हो त्यति राखे भयो. त्यो लान पाइन्छ मजाले है. त्यो सुशीलले त्यो रोज्यो. अब अरू रोज्न पाइन्न. त्यस्तो नै हुन्छ एउटा मात्रै उसले थाहा भएर यो बडी स्प्रे धेरै छ मसँग. यो पर्फ्युम है मलाई काम लाग्छ. होइन ल अब एउटा काम चाहिँ गर्ने चिज के थाहा छ साथी. झोलामा अट्दैन नि त. झोला ल्याएको छ त ब्याग. ब्याग पुरै बोकेर आएछ ल. सुशीलले जुन रोज्यो त्यो सुशीललाई, राजुले जुन रोज्यो त्यो राजुलाई. यो गिफ्ट यो कार्यक्रम तर्फबाट मेरो तर्फबाट साथीलाई. अब अलिकति कुरा
पुरै रमाइला केही कुरा गरौँ, त्यसपछि हामी कार्यक्रमबाट बिदा माग्छौँ हगि। अब अलिकति रमाइला केही घटेका घटनाहरू जुन सम्झिँदाखेरि रमाइलो लाग्छ, अब सुशील त रातभरि हिँड्ने मान्छे होइन, सुशीलका अझ बढी कुराहरू होला, त्यस्तो सम्झिँदाखेरि रमाइलो भन्नुपर्ने कुरा, उसको त फेसबुकमा पनि जोकहरू आइरहेको हुन्छ होइन, जोकको मास्टर छ नि त हो त, केही कुरा सुनौ न साथी, रमाइलो कुरा जोक चाहिँ आएन, त्यो जोक पनि यस्तो हुँदो रहेछ, कुनै चाहिँ अब त्यो मैले फेसबुकमा हाल्ने जोक यहाँ भन्दा त्यति रमाइलो किन हुने रहेछ भने मान्छेले आफैले पढ्दाखेरि चाहिँ त्यो बढी रमाइलो हुने जोक हुँदो रहेछ, कुनै भन्ने जोकहरू हुन्छ होइन, जोकै भन्नु परेन, जीवनमा घटेका रमाइला घटनाहरू त्यस्तो केही धेरै छन्, तर अहिले झट्ट सम्झिँदाखेरि अब सरप्राइजली पार्टीमा अनएक्सपेक्टेड मान्छेहरू भेट्ने होइन, पार्टीहरू मन पराउनेहरूलाई त्यो त्यो चाहिँ रमाइलो हुँदो रहेछ होइन, अब त्यो अलिकति रमाइलो, अब त्यहाँबाट त्यहाँ जाँदाखेरि फिमेल फ्यानहरूले घेरेको, घर जान नदिएको अथवा तानेर अन्त कतै लगेको, त्यस्तो नाचु नाचु भनेको होइन, हाम्रो साइडबाट आएर खाइदिनु, हाम्रो टेबल एकछिन जोइन गरिदिनु, एकैछिन है म मेरो साथीसँग म फोनमा भिडियो च्याट गरिरहेको छु एकछिन बोलिदिनु भनेको त रमाइलै हुन्छ, रमाइलो हुन्छ है। अब यता राजुको चाहिँ त्यस्तो रमाइलो त्यस्तो सम्झिने खालको कुराहरू केही छ? त्यस्तै हो, सुशील त्यस्तै हो, यताउता जाँदाखेरि अब भनौँ न अब वेल विशर्सहरू भनौँ न शुभचिन्ता, ए यसलाई क्लब लिएर जाँदा सबभन्दा झुर्ज पार्ट चाहिँ के भने आफू चाहिँ उसको बडी गार्ड भइदिनुपर्छ, जो जो गएको छ होइन झ्याप्पै छोप्न आउँछ त्यो कतिपय ठाउँमा त हेत्र यसलाई भेकारमा लिएर आएको छ, त्यो रमाइलो गर्न पाएन क्या, उसलाई प्रोटेक्सन दिँदा दिँदा मात्रै होइन बहिनी मिल्दैन भाइ मिल्दैन एकछिन पखन हामी एकछिन रमाइलो लाग्यो भनेर अनि कुनै एउटा सेपरेट रुममा गएर चाहिँ हामी बसेर चाहिँ अनि त्यहाँ रमाइलो गर्नुपर्छ, सेलिब्रिटीको लागि साथीका लागि त्यो त गर्नै पऱ्यो होइन। तर एउटा अचम्म भयो सुशील, आजसम्म यो कार्यक्रम खिच्दाखेरि यो सेकेन्ड सिजनमा हामी छौँ होइन, अहिलेसम्म कुनै गेस्टलाई लामखुट्टेले टोकेको थिएन तर राजुलाई त्यो फ्यान फलोअर्स कति छ भने लामखुट्टेले समेत मन परायो कि यस्तो यस्तो यो के भन्छ यो पोलिरहेछ कि त्यही त भने पनि छक्क परे ठुलो भएर एनिवेज ठिक छ अब जोकै बनाइन्छ ल, यसकोमा किन गएन भने यसलाई टोक्यो भने लामखुट्टे झ्याप हुन्छ अरे, यो त यता पनि चल्छ यार, त्यही त हैन सो त्यही भएर मैतिर आएछ हो, बरु पानी र जुस पिउनेतिर जाऊ भनेर हैन, हो म मुगुले खान्दैन कि पानीसँग जान्छ भने ब्ल्याक टी विदाउट सुगर खाने मान्छे का अनि त गुले गुले नखाएको थुप्रै भयो साथी। अब कार्यक्रमको अन्त्यतिर हामी छौँ होइन, रमाइलो रमाइलो भइरहेछ, चिठी लेखा छ सुशीलले अहिलेसम्म जिन्दगीमा कहिले? चिठी पहिला चाहिँ धेरै लेखिन्थ्यो होइन, र अब अहिले चाहिँ अब चिठी भन्ने बित्तिकै अब नोटलाई पनि चिठी मान्यो भने सानसानो नोटहरू चाहिँ लेखेर कतिपय ठाउँमा छोडिन्छ होइन, चिठी नै भनेर लेखेको चाहिँ कसलाई छ छ त्यो बेलामा जस्तै अब स्कुल पढ्दाको कुरा नगरौँ, त्यसपछि लभ लेटर लेख्यो, त्यो त धेरै लेखियो नि, लभ लेटरको रिटर्न के आउँथ्यो, त्यो लभ लेटरको रिटर्न कहिले काहीँ करेक्सन गरेर पनि आउँथ्यो होइन, यसमा चाहिँ यो लेख्या भयो भने मलाई यो मनपर्छ भन्ने टाइपको, त्यो टाइममा धेरै लभ लेटरहरू लेख्यो है, त्यो लेखेको लभ लेटर अनुसार लभ कतिजनाले चाहिँ एक्सेप्ट गरे अथवा लभ पऱ्यो, ज जसलाई एप्रोच गर्यो रिजेक्ट चाहिँ कमै भएको छ, पहिल्यैदेखि नै हिरो रहेछ मान्छे, नामै त स्कुलदेखि स्कुल डेजदेखि नै है, अहिलेसम्म गर्लफ्रेन्ड कति जानुभयो साथी? गर्लफ्रेन्ड भनेर अब चिन्ने केटी साथीहरू चाहिँ धेरै नै छ होइन, तर अब गर्लफ्रेन्ड भनेर त्यो यसलाई म लभै गर्छु भने त्यस्तो चाहिँ बनाएन है, यसरी रमाइलो गर्नलाई गफ सफ गर्नलाई अब घुम्नलाई त्यो आफ्नै ठाउँमा छ होइन, रगतले नै चिठी त लेखेन नि कहिले, रगतको एउटा रमाइलो कुरा छ अब कसैलाई एउटा चाहिँ रगतले लेख्यो भने इम्प्रेस हुन्छ भनेर त्यो मासु पसलबाट मासु लिएर आएर होइन त्यसकोबाट चाहिँ रगतले लेख्न चाहिँ लेखेको थिएँ, चिठी लेख्नु पनि माहिर रहेछ, त्यही त राजुले चिठी लेखेकै थिएन, मैले चिठी पहिला भनौँ न पहिला पहिला हाम्रो पोस्ट बक्स थियो 8766 जस्तो लाग्यो, त्यो चाहिँ हाम्रो ब्यान्डको ब्यान्ड म्यानेजर दाई, मेरो साथीको दाई रेशम गुरुङ दाई हुनुहुन्थ्यो, उहाँको पोस्ट बक्स थियो, पोस्ट बक्समा अब हाम्रो फ्यान मेलहरू आउँथ्यो नि त, त्यसमा चाहिँ मैले रिप्लाईमा लेखेर पठाएको छु चिठी, धेरै वर्ष भयो नि होइन, धेरै वर्ष भयो, र त्यो कति भन न अझै मेरोमा 4-5 बक्स थियो, अझै 2 बक्स जस्तो अझै छ चिठी, एन्ड अस्ति लास्ट टाइम लकडाउनमा मैले खोलेर हेरेको, एकदम मजा आयो, त्यो पढेर कस्तो फिल भयो भने यति धेरै माया नगरेको भए सायद म यो ठाउँसम्म पुग्दैन थिएँ जस्तो फिल भयो, किनभने त्यो कस्तो एकदम इमोसनल क्या, अब त्यो किनभने त्यसमा मेहनत छ होइन, त्यतिखेर मनबाट लेखेको चिठी हो, त्यतिखेरको चाहिँ रियल लाग्ने क्या, अर्ग्यानिक लाग्ने, अहिलेको चाहिँ अलिकति बनावटी पनि धेरै भेटिन्छ क्या, त्यस्तो भन्दा पनि अहिले अब प्रविधिले गर्दाखेरि अब किनभने अब पहिला जस्तो अब
अब अहिले अब फोन गऱ्यो भेटिहाल्छ अब कस्तो चाहिँ रहेछ भने फेस टाइम गरे मान्छे त्यस्तो भयो नि त धेरै प्रविधिले आत्मीयता पहिला जुन थियो नि त्यो प्रविधि पनि नभएर त्यो त अब 10 वर्ष बाहिर बसेका मान्छेले दिनका दिन भिडियो च्याट गर्दा गर्दा हामीसँगै छ जस्तो फिल हुन्छ त्यो हुन्छ र यो शोमा अब म दुई मेरा साथीलाई चिठी लेखाउँछु हुँदैन यो शोमा चिठी कस्तो लेख्दो रहेछ भन्ने कुरा किनकि म पुरानो जमाना फर्किँदैछु क्या पुरानो जमानामा चिठी लेख्ने हाम्रो बेला जुन बेला हामी थियौँ कसलाई लेख्ने चिठी ल अब यो यो समाप्त त सके यो त मेरो टप 5 मा पुगेर त्यस्तो नि हुन्छ साथी ल अब राजुले सुशीलले लेख्ने सुशीलले राजुलाई लेख्ने यति पुरानो साथी यसो गर्न त अहिले स्पेसल्स म नेपालमा छु हैन म एउटा लेख्छु अनि त्यसको रिप्लाई पठा न त्यसरी रिप्लाई किन पठाउनु पर्यो चिठी नै लेख्ने नि ल डियर फ्रेन्ड माय डियर राजु कहाँ मुखले भनेर लेखे लामगुट टोकिसक्यो अनि के ल सानो बनाइदिए यसको दुई लाइन पनि भएको छैन सुशील कति समय लाग्छ कुन लेख्नु म यहाँ सबै लेख्छु भने त्यहाँसम्म नलेखौँ मैले त छोटो बनाइदिएछु है अरू कुरा त मुखले भने पनि हुन्छ नि लेख्ने कुरा चाहिँ ल भाइ मैले अब पढौँ त पहिला कसले पढ्ने हाई डियर राजु होप दिस लेटर फाइन्ड्स यु इन अ गुड हेल्थ इट्स बिन लङ द्याट वी हेभन टक्ड एन्ड मेट इच अदर होइन We've been planning to do a television reality show. It's called The Voice. Okay. So, I've been planning to approach you for a coach for The Voice. So, that's why I'm sending you this letter. I'm waiting for your positive response. Hope this letter finds you in a good health. This is an official one. Yes, this is the number. Lapa. Pyaro Sathi Sushil. In Nepali, you write it? In Nepali, English has missed. Hope you are doing well. Tero show sadai herchu. जस्तो पहिलो पहिला थियो त अझै त्यस्तै छस् अझै प्रगति होस् तेरो किप साइनिङ तँलाई 25 वर्ष पहिले भेटेको आजै जस्तो लाग्छ यार पनि लेखेर चाहिँ है समय बितेको थाहै भएन तर तँ चाहिँ जस्ताको त्यस्तै छस् जे होस् खुसी बस हो एकदम राम्रो खतरा लेख्छ अनि तेरो साथी लेखा छ है राजु लेखा छ कस्तो राम्रो कुरा साथी एकअर्कालाई दिउँ त्यो लेखेको हो नि त ए हो र ल ओके अब के फ्रेम गरेर राख्ने यो अब फ्रेम म गरिदिउँ कि तिम्रो आफै गर्छौ खोइ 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 राजुले आजसम्म कहिले अफिसियल्ली चिठी लेखाएको थियो सुशीललाई थिएन नि अन्त सुशीलले लेखाएको थियो राजु मैले त अझै मेरो ह्यान्डराइटिङ त झेपाइदिए भयो नि त यार के फरक पऱ्यो अब भोलि गएर सुशीलको नातिले हेर्दाखेरि राजु लामा लेजेन्डरी सिङ्गरको यो चिठी मेरो हजुरबुवालाई भन्दा कति मजा आउँछ तिनीहरूलाई चिठी भन्ने पनि थाहा हुँदैन त्यही भएर त्यही भएर त त्यो बस्छ त चिठी भन्ने कुरा यस्तो थियो मेरो हजुरबालाई लेखेको राजु लामाले भन्ने कुरा यो त एकदम अफिसियल भतर पनि इट्स नाइस मैले चाहिँ अब अनि अहिले सकाइदियो भने भोइसकै बारेमा भने दिमाग त्यही गइहाल्यो कि होइन अहिले भोइसभन्दा बाहेक सुशीलको दिमागमा अरू छलाइ पनि छैन जहाँ पनि प्रमोट गरिरहेको छ हुन त मैले पनि गरिरहेको छु साथी अब हामी कार्यक्रमबाट छुट्टिन्छौँ बिदा माग्छौँ साह्रै खुसी लाग्यो अब बिदा माग्दै गर्दा अब राजु लामा साथमा भएपछि अब यस्तो यो सुशील जस्तो होस्ट भएपछि साङ्गीतिक त गर्नुपर्छ सम्झनीमा बित्यो सपनि आहा अनि जानी जाने गीत अड्काइदिनुपर्छ सिङ्गललाई रिस उठ्छ होइन अनि आफूले कम्प्लिट गरिदिन्छु कि पुरा भएन नि त अलिकति स्थायी त पुरा भएन ल स्थायी पुरा गरौँ त चाँडै फर्किया गीतहरू होइन गीतहरू चोरी हुन्छ नि होइन कतिपय मेलोडीहरू इन्डियामा एकजना सिङ्गरले चाहिँ एउटा नेपाली गीतको मेलोडी चोरेर चाहिँ उसले आफ्नो टाइपले त्यो गीत गाएको थियो पत्ता लगाउने है त को भनेर सिम सिमे पाणीमा हो सिम सिमे पाणीमा सिम सिमे पाणीमा हो सिम सिमे पाणीमा ज्यानले बेमन गर्छ कि जिन्दगानीमा बोलो तारा रारा चोरी भएको थियो रे गीत सधैँ जय सुशीलको सधैँ जय राजुको यार
Thank you. Thank you so much, Sati. Thank you. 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 Thank